It's 7:15 Saturday morning and welcome back to my channel. And आज हामी एउटा सर्ट राइड प्ले जाँदैछौँ विथ यामाहा अप टु दुलिखेल इन्भिटेसन कार्ड चाहिँ हो यामाहाको हैन भएको छ. सो यो इभेन्ट चाहिँ यामाहा नेपालले अर्गनाइज गरेको. हाम्रो मिटिङ पोइन्ट चाहिँ जेन्सिस क्याफे 7:30 सम्म पुग्नु पर्ने. सो फर्स्ट म चाहिँ उता बानेश्वर जान्छु. बानेश्वरमा एकछिन सानो काम छ, त्यसपछि मात्र जेन्सिस क्याफे जान्छु. अकर्डिङ टु गुगल म्याप इट्स अलमोस्ट 6.4 किलोमिटर हैन फ्रम हियर. त्यसो टाढो जानुपर्ने. Alright guys, back to motor vlog. Right now I'm here at पुरानो बानेश्वर. एकछिन काम थियो हैन, अनि यहाँ आएको थियौँ. सो अब चाहिँ सिधै यहाँबाट केटिएम सोरुम जाने हो. एक्चुअली बाटो चाहिँ मलाई थाहा थिएन के लास्ट हुन्छ नि, म डाइरेक्सनको कुरामा चाहिँ लास्ट कन्फ्युज हुन्छु के. एन्ड अलरेडी 8 पनि बन्द लागिसक्यो होला, धेरै ढिलो भइसक्यो. बाइ द वे दिस एफजी डजन्ट बिलोङ टु मी, कम्पनीको बाइक हो, जस्ट फर राइड. आजको लागि मात्र दिएको हो. इभेन्ट चाहिँ यामाहाको, सो बाइक पनि यामाहाको मात्र हुन्छ आज. अनि मोटो ब्लगर्सलाई पनि बोलाएको छ, एक दुईजना. आइ एम नट स्योर को कोलाई बोलाएको छ. अनि अरू चाहिँ होइन, मलाई बाइक विदाउट एबिएस चाहिँ लास्ट हो लाग्छ क्या. अब मेरो त 0 लेभलदेखि नै डाइरेक्टली एबिएस भएको बाइक चलाउने बानी होइन. सो म चाहिँ अलमोस्ट लाजिङ पाथमा आइसकेँ. यहाँ कन्फ्युज भयो क्या डाइरेक्सन. जेन्सिस क्याफे चाहिँ यतातिर छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन. तर एकर्डिङ टु माई गुगल म्याप होइन, जेन्सिस क्याफे चाहिँ यो के भन्छ, ड्रिम अफ गार्डन थमेल जाने बाटोतिर छ भन्दैछ क्या. तल हो. हुन्छ, थ्याङ्क यू. आई वाज कन्फ्युज म्यान. 20 minutes later. तल लग्नु पर्ने बाइक. लेट भयो त तिमी. 10-15 चोटि भइसक्यो अरू दोहोरो गरेको. हुन्छ है, थ्याङ्क यू. सो यो चाहिँ ब्रेकफास्टको पनि अरे. कस्तो हुन्छ नेपालको बाटोहरूमा हामी राइड गर्दाखेरि अलिकति कोही स्पिडमा गइरहेछ भने आफूलाई पनि अलिकति मन ओभरटेक गर्छ भने हुन्छ कि हुँदैन. Alright, so it's almost 9:30 and riders are getting too crazy man. सब राइडर्सहरू पुरै हुन्छ नि एक्साइटिङ मुडमा छ आज. अब चाहिँ हाम्रो यहाँबाट राइडिङ स्टार्ट हुन्छ. अब त दुलिखेल होइन, रेवार चलिरहेको छ यहाँ त. 3, 4, 5 नट स्योर बट आई गेस मोर देन 20+ बाइक्स छ आज. सो फ्युलिङको लागि कुपन चाहिँ यामाहाले प्रोभाइड गरेको. अलराइट, सो फ्युलिङको काम पनि सक्यो होइन. नाउ वी आर वेटिङ फर रेस्ट अफ राइडर्स. एन्ड मलाई चाहिँ हुन्छ नि बुढो मान्छे जस्तो देखिरहेको होला. जाडोबाट बच्नको लागि चाहिँ चाहे बुढो देख्यो भने केही फरक पर्दैन. सेफ्टी कम फर्स्ट होइन. म चाहिँ फुल अन गियरमा छु होइन. यो राइडिङ ज्याकेट, फुल अन ग्लोभ्स भयो, यो नी प्याड पनि लगाएको छ. एन्ड रेस्ट अफ द राइडर्स विल बी कमिङ देयर. एन्ड लाइनमा बसिरहेको छ सबैजना. राइडर्स आर गोइङ वाइल्ड म्यान. अरू चाहिँ यहाँबाट चाहिँ अति दामी देखिरहेको छ क्या. एक्चुअली मेरो यो यामाहाको राइड चाहिँ फिक्स थिएन, जान्छु कि जाँदिनँ भनेर. कज आई वाज सपोज टु गो फर राइड सोलुखुम्बु या सोलुखुम्बुको बाइक राइड थियो. तर अनफोर्चुनेटली एक्सट्रिमली कोल्ड वेदर कन्डिसनले गर्दाखेरि राइड चाहिँ क्यान्सल भइदियो. त्यस्तो दुःख चाहिँ मानेको छुइनँ, किन भन्दा लाइक मसँग ड्रोन पनि थिएन होइन. गएपछि ड्रोन लिएर जाँदाखेरि अति नै दामी भिडियो हुन्थ्यो कि. ड्रोनले गर्दाखेरि हुन्छ नि एउटा भ्लगको क्वालिटी यो लेभलबाट यो लेभलसम्म पुग्छ क्या. के गर्नु, आफ्नो ड्रोन नभए पनि अब अर्काको ड्रोन हेरेर चित्त बुझाउनु पर्छ. सेन्टर फ्रुट हेलमेटको भित्र आउँदा छेउनै गाह्रो पर्ने क्या. अरू चाहिँ होइन, अति नै भोक लागिरहेछ. अति दामी. कस्तो लागेको सर? पुरै क्यामेरा यस्तो देखाएको.
डेस्टिनेसन एन्ड यो रिजोर्टको नाम चाहिँ के हो हल्का कन्फ्युज भयो यु क्यान सी इट अति दामी ठाउँ होइन अति दामी Burning down the walls, we let the monsters in, and now we're hey! But I put out that torch. But I put out that torch. So now can you tell me where you want to be in time? There's a million different places. तल जान्छु ठाउँ एक्सप्लोर गर्नको लागि एन्ड बाइक चाहिँ त्यहाँ छ अनि एक्चुअली म चाहिँ तल आउनुको रिजन चाहिँ माथि लास्ट क्राउड छ क्या सो भ्लग गर्नु नि अप्ठ्यारो लाग्यो होइन सो एकान्तमा आइदिएको ठाउँ पनि एक्सप्लोर गऱ्यौँ गर्दैछु अनि माथि सबैजना गेम खेलिरहेको छन् अनि म चाहिँ गेम खेलेको छुइनँ कुनै पनि जस्ट टग अफ वार चाहिँ खेलेँ अनि यसमा चाहिँ रमाइलो भइरहेको छ कस्तो दामी के Can you say that I disappeared? Can you say that I wasn't there for you when you were bored? And I reflected on the memories, but I put out that torch. Fusion Shrestha. One more time again in the future, very shortly. Thank you. हाम्रो इभेन्ट सक्यो होइन एन्ड एज अ गिफ्ट आई हेभ गट दिस होइन ग्रुप फोटो कुन चाहिँ हो मेरो बाइक चाहिँ चाहे जुन चाहिँ म छिर्छ त्यही हो यो होइन यो चाहिँ हो अलराइट सो अब सबैजना रेडी हुँदैछ नि यहाँबाट फर्किनको लागि होइन यहाँबाट चाहिँ ग्रुप राइड होइन सबैजना सिङ्गल सिङ्गल फर्किन्छन् अनि बाइक पनि म चाहिँ आफ्नै घरतिर लग्छु होइन अनि भोलि कम्पनीलाई फर्काइदिन्छु ल ब्रो राम्रो जाऊ ल भाइ ल भाइ नेक्स्ट टाइम सी यु है ब्यागको साइज चाहिँ अति नै भयो कि ब्याग लास्ट मडाइरहेको छ एन्ड इभन कसै लकी राइडर्सहरूले चाहिँ हेलमेट पनि पाएको छ एन्ड त्यही हो गाइज अब रेस रमाइलो भयो आजको राइड होइन सर्ट एन्ड स्विट धेरै इन्जोय पनि भयो यामाहाको फर्स्ट राइड हो एन्ड इट वाज वान अफ द बेस्ट राइड के Also thank you to YAMAHA Nepal for organizing such a great event. And so guys, that's it for today. If you guys are new to my channel, then subscribe to my channel and also subscribe गर्नु भएको छ भने त्यहाँ नोटिफिकेसन बेल आइकनलाई चाहिँ कट्टा हान्नुपर्छ है सबैजना मिलेर ड्याङ अब चाहिँ होइन नोटिफिकेसनको लागि चाहिँ त्यो बेल आइकनलाई चाहिँ हान्नुपर्छ. So till then I say guys, see you next time.